सांसद लडेर हारे मेयर लडेर हारे अहिले चुनाव नजित कहिले जित्ने हो त नि त्यसो भएर हार हारेँ भने मलाई भोट हालिन्छ पहिला मेरो घर आऊ भने आज किन जाने तपाईँको काम गरे तपाईँको घर जनताको काम गर्ने अड्डा हो लिएर जानु पऱ्यो नि अहिले त नागरिकता बनाइदिन्छु अलिकति पैसा देऊखाल त्यहाँ भनेर हिँड्ने मान्छे भएँ म त गाडी यहाँ बस्छ भनेर हिँड्ने मान्छे यही अहिले त्यही गर्दा गर्दै म अब यो कुरा नगरौँ अहिले अब के के गर्न छन् भन्ने कुरा त नमुना बनाएर छोडिदिउँला कुन कुन नमुना भने नबिर्सिने खालका नमुना एउटा पाइप ल्याएर कालो पाइप जोड्दै पनि नमुना हुँदैन के, के के गर्नेछन् के के गर्न छन् अरू चाहिँ प्रगति गर्दै अगाडि जान्छन् तपाईँ चाहिँ प्रगति गरेर तल झर्नु भयो घर नबनाउने अनि बाहिर बनाउँदै पनि घर बनाउनु पर्छ भन्ने थाहा हुँदा हुँदै किन जानुभयो त भाइ बाहिर त्यो त के भने उहाँ बनाउनु होला भनेर छोडेको भत्ता भु बनाउनु भएको छ कि मैले फेरि सम्हाल्नु पऱ्यो भनेर आएँ नि यही हो मेरो कुरा उहाँले जुन राज्यको कोषबाट खर्च गरेको पैसा आफ्नो पार्टीको घोषणा पत्रमा लेख्नु भएको छ त्यो चाहिँ अलिकति सान्दर्भिक भएन कि भन्ने कुरा गरेको भन्दै भन्ने मैले स्वयं चाहिँ मैले आफ्नो मेहनत गरेको काम कामको लागि मैले चाहिँ आवाज उठाउन नहुने सुन्नुहोस् न बिस्तारो बोल्दा बिस्तारो बिस्तार बोल्दा पनि सुनिन्छ होइन घोषणा पत्रमा राखिदिनु भयो अरे होइन त तपाईँको पार्टीको घोषणा सोध्नु भएको मैले किन राखेँ भनेदेखि कुना कुनाको जनताहरूलाई पनि थाहा होस् मैले कहिले पनि बढ्दा कुरा बोल्दै बोल्दिनँ जे काम गर्छु त्यही बोल्छु यहाँ घोषणापत्र यत्रो यत्रो लेख्न पर ले पर्दैन यी चाक्ला चाट्ला बाटा पनि उहाँहरूले बनाएको कि भन्नु पनि भेरो छैन कत्रा बाटा थिए कति चाक्ला बनाएर कहाँसम्म बिजुली पुग्यो यी कुरा अब सबैले छाती हात राखेर सोध्नु होला अब यी कुरा अहिले घोषणापत्र यत्र यत्रो कुरा लेख्ने माखो नबर्के तपाईँको घोषणा पत्र छैन घोषणापत्र मै छु नि घोषणापत्र किन चाहे घोषणा पत्र या, नी, काम नी, काम के जनता घरमा जानु म हिँडेर पुग्नेसम्म गएको छु काङ्ग्रेसले दिँदैन देव बाबुको विचार पुगे पनि अलिअलि झुट बोल्नु हुँदो रहेछ है त्यहाँबाट उता माथिबाट हार्दै हार्दै तल एउटा अध्यक्षमा आइपुग्नु भएको हो कि म हार छैन नि अघि आफैले भन्दै हुनुहुन्थ्यो नि त किन यो जम्मै देखियो नि ताल देखिए बजारमा हार्नुभएको भने होइन मेरोमा तिनीहरू यस्तै तिनवटा मिलाएर हारिँदैन अब अहिले पनि यी तिनवटा मिलेर यसले भ्याउँछ कि मेरो हराउनु भएर छैन त्यो पनि शङ्का छ हजुर धन्यवाद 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 टेलिभिजनलाई अब भक्तबहादुर खत्रीको जित वडा नम्बर पाँ बासीको जित हो हरेक क्षेत्रको जित हो भन्ने सोचका साथ मलाई विजय गराइदिनु होला किन कानमा तेल हालेर बस्नु भएको थियो त्यति बेला कानमा तेल हालेर बसेका छैनौँ त्यो हाम्रो पार्टीले तय गरेका नीति कार्यक्रमहरूलाई सम्पादन गर्ने सन्दर्भमा हामी थुप्रै योजनाहरू बनाएर आखिरी काम गर्न स्थानीय तहमा नगरपालिकामा जान पर्यो प्राथमिकताको आधारमा कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धता छ यसमा त्यही किसिमबाट वृद्ध आश्रमहरू खोल्ने जनता समक्ष हामी मिलेका छौँ र यो ओडालाई माथि उठाउनलाई एकजुट हुन्छौँ भनेर हात मिलाएर प्रतिबद्धता व्यक्त गरिदिनलाई म अनुरोध गर्छु र एकै ठाउँमा छौँ हामी यो ओडालाई माथि उठाउँछौँ भनेर भन्ने हिसाबबाट प्रतिबद्धता देख्नु भएको छ दर्शक महानुभाव यसै गरी मिलेर ओडालाई जिताउनु हुनेछ हुनुहुन्छ <laughs> पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा यहाँलाई स्वागत छ म हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामरा, क्यामरा पर्सन सन्दीप खनालले एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म स्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै पल पलमा हामी सहयात्रा गर्न चाहन्छौँ र हामीलाई सहयात्री बनाइदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद यो देश तपाईँको पनि हो यो देश मेरो पनि हो अनि यो देश हिमाल पहाड तराई सबै ठाउँमा बस्ने नेपालीको हो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दिल्लीभित्र देश हुनुपर्छ र मनभित्र नेपालीको भेष हुनुपर्छ र मन वचन कर्मले अब देश बनाउन यदि तपाईँ हामी नलाग्ने हो भने देश कसले बनाइदिन्छ देशले देश थुप्रै कुरा दिइसक्यो नेपाली त दियो जन्म दियो र माटो दियो अब देशलाई तपाईँ हामीले दिने बेला आएको छ यो कपाल का कालो हुँदै देश प्रगति भएको देख्ने रहर्छ न कि यो कपाल फुलेर सेतो हुँदाखेरि होइन अब देश बनाउने युवाले हो तपाईँ हाम्रो जेनेरेसनले हो बिस वर्ष पछाडि यो देशमा स्थानीय तहको निर्वाचन हुँदैछ स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि जनताले अब विवेक प्रयोग गर्ने बेला आएको छ अब भाषण नसुन्नुहोस् जसले काम गर्छ सबल सक्षम त्यस्तो नेतृत्वलाई आफ्नो मत अधिकार प्रयोग गरेर मतदान गर्नुहोस् आगामी पाँच वर्षभित्रमा कमसे कम यो देशको मुहार त फेर्न सकोस् देश बनाउने भनेको ओडाले हो क्षेत्रले हो जिल्लाले हो त्यस अर्थले गर्दा विवेक प्रयोग गर्न सम्पूर्ण सचेत नेपाली नागरिकहरूलाई मेरो सविनय अनुरोध छ अहिले विभिन्न राजनीतिक दलहरू पहिलो चरणको निर्वाचनमा विभिन्न ठाउँमा जनताको घर दैलो पुगिराख्नु भएको छ जनताको भाषण थुप्रै सुन्नुभयो यो देशमा अब काम गर्ने नेतृत्वलाई छान्ने बेला तपाईँकै हातमा छ छान्नु होला र आफ्नो टोल आफ्नो गाउँ आफै बनाउने अभियानमा संलग्न हुनु होला सबै सबै जनतामा सबै नै हाम्रो यो अनुरोध रह्यो र फेवा टेलिभिजन मार्फत यो कार्यक्रम तपाईँले युट्युबमा पनि एफइडब्लुएफेवा टिईएलइभीआई एसआइएन यसडी अर्थात् फेवा टेलिभिजन यचडी सर्च गरेर हेर्न सक्नुहुनेछ सँगसँगै सब्सक्राइब र लाइक कमेन्ट गर्न चाहिँ नबुल्नुहोला हामी पल पलमा उम्मेद्वारहरू चाहन्छौँ र उम्मेद्वारहरूसँग यो जिज्ञासा राखिरहेका छौँ जनताले भोट तपाईँलाई किन दिने सवाल नै रहेछ पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर पन्ध्रमा हामी आइपुगेका छौँ विभिन्न राजनीतिक दलहरूबाट उम्मेदवारी घोषणा गरिसके पछाडि जनताको घर दैलो उहाँहरू पुगिराख्नु भएको छ र हामी उहाँहरूसँग पनि सवाल त्यही लिएर केन्द्रित हुन्छौँ मसँग हुनुहुन्छ आजको यो विशेष कार्यक्रममा पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर पन्ध्र राप्रापाको तर्फबाट अध्यक्ष पदका उम्मेदवार रोमलाल भण्डारी त्यसै गरी माफ गर्नुहोला रोमबहादुर भण्डारी त्यसै गरी नेकपा एमालेको तर्फबाट अध्यक्ष पदका उम्मेदवार प्रकाश पौडेल नेकपा माओवादी केन्द्रको तर्फबाट भक्तबहादुर खत्री सँगसँगै नेपाली काङ्ग्रेसको तर्फबाट तोबहादुर थापा मगर म मा सवाल उहाँसँग अवसोध्छु नमस्ते मेरो पनि नमस्ते नमस्कार नमस्कार सर नमस्कार नमस्कार यहाँलाई नि नमस्कार नमस्कार म राप्रापाबाटै प्रसङ्गलाई कोट्याउन चाहेँ तपाईँलाई भोट वडा नम्बर पन्ध्र बासीले किन दिने सबभन्दा पहिला तपाईँहरू फेवा टेलि टेलिभिजन यहाँ आएर हाम्रो प्रतिक्रिया जुन राख्नेलाई मौका दिनुभएको छ पहिलो त तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यसमाथि पनि म यो ओडा अध्यक्षको उम्मेदवार हुँ र ओडा अध्यक्ष के को लागि बन्न खोजेँ भने अहिले देखिएका जनताले भाषण सुन्दा सुन्दा वाक्क भए काम केही देख्न पाएनन् अब जनतालाई चाहिँ फोक्लो नारा दिएर केही पनि हुँदैन काम गर्नुपर्छ भनेर मेरो उमेर अठसट्ठी वर्ष भयो मैले हिजो पनि सेवा गरेँ आऊ अब पनि सेवा गर्छु तपाईँहरूले मलाई भोट दिनुहोस् भनेर जनतासँग म मा भोट माग्छु तर जनताको सल्लाहअनुसार मैले सुनेको अहिले थाहा पाएँ बल्ल चौतिसवटा यहाँ टोल विकास संस्था रहेछन् पैँतिसवटा आमा समूह रहेछन् ती चौतिसवटा टोल विकास संस्था र पैँतिसवटा आमा समूह ले अहिलेसम्म उनीहरू जुन काममा दौडिराखेका छन् दौडाइराखिएको छ जनताले तिरेको कर पनि सदुपयोग भएको मैले देखिन्छु त्यस्तो रोम सर मैले जोडिहालेँ धन्यवाद तपाईँ आफैले भन्नुभयो उमेरले अडसट्ठी वर्ष हुनुहुन्छ अब देश बनाउने युवाले भनेर तपाईँ नै भाषण गरिदिने अनि रिटायर लाइफ घरमा आराम गर्ने बेलामा तपाईँ उठेर के हुन्छ एउटा राम्रो प्रश्न राखिदिनु भयो बहुत बहुत धन्यवाद तपाईँलाई तपाईँले एउटा कुरा थाहा छ तेह्रजना लिएर इन्डियाको चाहिँ मुरारजी देसाई एकचोटि चाहिँ भाषण गर्दै गर्दै हिँडेका थिए र उनी चौरासी वर्षमा त्यो देशको प्रधानमन्त्री भएका थिए हामी अडसट्ठी मात्रै भएछौँ मेरो उमेर अब पाँच वर्ष जे थियो भने त्रिहत्तर हुन्छ तिहत्तर वर्षसम्म सबैलाई सिकाएर जान्छु मैले यो यो काम गर्नुपर्छ तपाईँहरूले यो सिक्नुहोस् भनेर जान्छु तर अहिले भर्खर सुन्नुभएको छ होला अहिले एकछिनपछि सुन्नु पनि होला यहाँ मेरो मात्रै कुरा भयो भने अहिले धेरै सिक्नु पनि उहाँहरूले सिक्नुहुन्छ म तपाईँसँग फेरि जोडिएँ प्रकाश सर तपाईँलाई भोट किन दिने यतिखेर <laughs> हामी स्थानीय तह निर्वाचनको सङ्घारमा छौँ र यो सङ्घारमा हामी निर्वाचनमा उम्मेदवारीको रूपमा अगाडि बढिरहेका छौँ र हाम मलाई किन भोट दिने भन्ने सन्दर्भमा म के चाहन्छु भने वडा नम्बर पन्ध्रको समग्र विकास र परिवर्तनका लागि जनताले हामीलाई भोट दिनुपर्छ वडा नम्बर पन्ध्रका छेउ कुना र बस्तीसम्म हामी घर दैलोको अभियानमा गएका छौँ र त्यो छेउ कुना बस्ती टोल टोलका समस्याहरूलाई हामीले आकलन गरेका छौँ र हरेक टोल टोलमा बस्ती बस्तीमा विभिन्न किसिमका समस्याहरू छन् वडा नम्बर पन्ध्रमा ती समस्याहरू समाधानको लागि जस्तै तपाईँको वडा नम्बर पन्ध्रमा थुप्रै जीर्ण बाटाहरू छन् सहायक बाटाहरू छन् मूल बाटाहरू पनि अत्यन्त जीर्ण भएका छन् ती बाटाहरूलाई व्यवस्थित ढल ढलनालासहितको पिच र ढलान बाटो गर्नुपर्ने छ र वडा नम्बर पन्ध्रमा खानेपानीको अत्यन्त समस्या छ अहिलेसम्म हामीले मर्दीको पानी खान पाएका छैनौँ बोरिङको पानी खान परेको छ र यो पानीको समस्या समाधानको लागि हामी हरेक सहायक बाटाहरूमा पाइपलाइन विस्तार गर्ने र मर्दीको खानेपानीसम्म जनतालाई पहुँच पुर्याउने हामी त्यो अभियानमा छौँ ओके, ओके प्रकाश सर तपाई अध्यक्ष पदको उम्मेद्वार नेपाल नेकपा एमालेको तर्फबाट होइन जब तपाईँ अध्यक्ष पदको उम्मेद्वारमा उठ्नुभयो अनि मात्रै यी समस्या थाहा पाउनुभयो यसभन्दा अगाडि समस्या थिएनन् यो ठाउँमा किन गर्नु भएन योभन्दा अगाडि थुप्रै समस्याहरू थिए र ती समस्याहरू समाधान गर्न हामीले पहल गरेका थियौँ जब स्थानीय समस्याको समाधान पहल के अरे समाधान गर्नको लागि तपाईँलाई पद चाहियो एउटा अध्यक्ष तपाईँ हुनुभयो भने ती काम गर्नुहुन्छ होइन सर कुरा के हो सवाल के हो भने हिजो स्थानीय तहमा जनताका प्रतिनिधिहरू थिएनन् कर्मचारीहरू थिए कर्मचारीहरूसँग काम गर्न एकदमै बाधा अवरोध थियो आलटाल गर्थे कर्मचारीहरू हामीसँग अझै पनि त्यत्तिसवटै टोलमा थुप्रै समस्याहरूका चाङ छन् हामीले योजनाहरू बनाएर नगरपालिकामा पेस गर्थ्यौँ तर कर्मचारीले जुन सहयोगी भूमिका खेल्नु पर्थ्यो जुन सहयोगी भूमिका सहजीकरण गर्नु पर्थ्यो त्यो नगरेको अवस्था थियो अब जसले हिजो हामीलाई ती कर्मचारीहरू जसले हामीलाई आलटाल गरेका थिए ती कर्मचारीहरूलाई हामी यी योजनाहरू वडा नम्बर पन्ध्रका समग्र समस्याहरूकालाई योजना बनाएर ती कर्मचारीहरूलाई नै हामीले यसो गर उसो गर भनेर अब त्यो कार्यान्वयन गर्ने तहमा हामी जाँदैछौँ तसर्थ हामी एकदम विश्वासका साथ भन्छौँ ती वडा नम्बर पन्ध्रका कुना कुनाका बस्ती बस्तीका टोल टोलका समस्याहरू हामी समाधान गर्ने गरी गर यो निर्वाचनमा होमिएका छौँ कस्तो मिठो भाषण भयो कस्तो मिठो शब्द दिनुभयो जनतालाई बहुत गजबको चुनावी चुनावी भाषा हुनसक्छ यो एकदम हामी हरेक समस्या हामीलाई थाहा छ र हामी ती समस्याको समाधान गर्छौँ भन्ने प्रतिबद्धताका साथ हामीले अट्ठाइस मध्ये प्रतिबद्धता जनताका घर दैलोमा पुर्याएका छौँ जनताले ती हाम्रा प्रतिबद्धताहरूलाई एकदमै डायरीमा सजाएर राख्नुहोस् र हामी निर्वाचित भएर आइसकेपछि हरेक दिन हरेक जनताले तपाईँहरूले यो प्रतिबद्धता गर्नुभएको छ के गर्दै हुनुहुन्छ भनेर हामीलाई सोध्नुहोस् हामी एकदमै ती समस्याहरू समाधान गर्ने गरी ओके तपाईँ निर्वाचित हुनुभयो भने त तपाईँले गर्ने कामको एउटा फियरिस् त लिस्ट बनाइसक्नु भएको रहेछ होइन तपाईँलाई नजि नजिताएपछि ती काम गर्ने कि नगर्ने अब एउटा कुरो तपाईँलाई सिधा भनौँ जनताले हामीलाई एकदमै विश्वास गर्नुभएको छ हामी एकदम विश्वस्त छौँ हाम्रो विजय सुनिश्चित छ त्यसमा हामी ढुक्क छौँ म तपाईँसँग फेरि फर्केँ सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका भक्त सर हुनुहुन्छ नमस्ते नमस्कार तपाईँलाई भोट किन दिने मलाई भोट किन दिने भनेर भन्दा पनि वडा नम्बर पन्ध्रको समग्र विकासको निमित्त यो भक्तबहादुर खत्री भनेर चिन्ने चिन्नुहुने सम्पूर्णलाई केचा, के छ के चाहिँ छ भन्दा केही गर्यो भने हामी योसँग पुग्यौँ भने यसले यदि उठेर जित्यो भने हाम्रो हक र अधिकारको सुनिश्चित गर्न सक्ने व्यक्ति एउटा भक्तबहादुर खत्री हो त्यो हक र अधिकार भनेको चाहिँ के हो जनताको हक र अधिकार भनेको तपाईँको अहिलेसम्म हरेक कामहरू कर्मचारी तन्त्र भइरहेको छ कुनै पनि काम गर्दा जनतालाई आज हुने काम एक महिना पछाडि लगाइएको छ एउटा नक्साकै कुरा गर्नुहोस् एउटा नागरिकताकै कुरा गर्नुहोस् हरेक क्षेत्रमा तपाईँको बाटोदेखि त लिएर एउटा नगरपालिकाबाट इन्जिनियर लिएर आएर हामीले पारेको बजेटलाई समेत हामीले कार्यान्वयन गराएर काम गर्न सकेको अवस्था छैन कारण के भएको छ भनेर भन्नुहुन्छ भने यही हो कि हामी जसको पहुँच जसको एउटा बोलबोला छ त्यही पछाडि कर्मचारी दौडिरहेको अवस्था छ अब म आफैले हरेक क्षेत्रमा काम गरेको छु हरेक सामाजिक सङ्घ संस्थामा आबद्ध छु मलाई यो लाग्छ कि यदि हामी अगाडि बढेनौँ भने हामीभन्दा पछाडिको पिँढीलाई अति नै गाह्रो र दयनीय अवस्था आइसकेको अवस्था छ वडा नम्बर पन्ध्र एउटा दुई ढुङ्गाको तरुल जस्तो अवस्थामा छ okay. मैले तपाईँसँग यो प्रसङ्ग जोडिहालेँ प्रसङ्ग तपाईँले निकालिहाल्नुभयो तपाईँहरूको पार्टी तपाईँको पार्टी सरकारमा गए पछाडि के दियो जनतालाई अहिले तपाईँले पार्टी सम्झिदिनु भयो त्यसमा सर्वप्रथम धन्यवाद हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अहिले तपाईँले हेरिराख्नु भएको छ लोड सेडिङ यो अवस्थामा पन्ध्र सोह्र घन्टा हामीले खेप्न पर्ने अवस्था थियो भने अहिले एक मिनट पनि लोड सेडिङ भएको छैन त किन भन्दा काम गऱ्यो भने काम गर्न सक्यो भने गराउन सक्यो भने हुँदो रहेछ भन्ने प्रमाण तपाईँलाई प्रुफ अहिले यो माओवादी पार्टीले नै दिएको यो जडल जो जुडल त उदाहरण हो त्यसै भएको हुनाले म के को लागि अध्यक्ष भनेर भन्दाखेरि मेरो घर चलाउनको लागि म अध्यक्ष होइन मेरो छोराछोरी पाल्नको लागि म अध्यक्ष होइन वडा नम्बर पन्ध्रको जनताको निमित्त वडा नम्बर पन्ध्रको समग्र विकासको निमित्त भक्तबहादुर खत्रीले पार्टी अध्यक्षको उम्मेदवारी दिएको छ तपाईँको मैले पार्टी एउटा अध्यक्ष तिस हजार रुपियाँ भत्ताको म आएको होइन एउटा मिटिङको हजार खाने उद्देश्यले म आएको होइन मात्रै म के को लागि आएछु भन्दा एकदम समृद्ध समृद्ध ओडा हाम्रो नमुना ओडा बनाउनको निमित्त यो भत्ता पनि मैले आफ्नो कोषमै राखेर शिक्षा र स्वास्थ्यमा वञ्चित भएको व्यक्तिलाई म आफ्नो व्यक्तिगत खर्च गरेर म तपाईँलाई अहिले भन्छु मेरो यदि अध्यक्ष जित्दाखेरि बिस लाख रुपियाँ मेरो एउटा कोष हुन्छ त्यसमा मेरो भत्ता जान्छ मेरो त्यसमा मिटिङको भत्ता जान्छ र त्यो कोषबाट कुनै पनि विद्यार्थीहरू पढ्न वञ्चित भयो भने त्यसलाई तपाईँले एउटा टोल विकास संस्थाको एउटा अध्यक्षले आमा समूहको अध्यक्षले एउटा माइनेटिङ गरेर यो यो कारणले यसले पढ्न सकेका छैन भनेर लिएर आउनुहोस् त्यसलाई पढाउने पनि म प्रतिबद्धता यहाँबाट व्यक्त गर्न चाहन्छु यो निर्वाचन अगाडिको चलाखीपूर्ण भाषा हो वा त व्यवहार त यदि निर्वाचित हुनुभयो भने त्यो काम गरेर देखाउनुहुन्छ म हजुरलाई म उन्साठी सालबाट हरेक सामाजिक संस्थामा आबद्ध छु तपाईँलाई यो भन्न चाहन्छु श्री सिद्ध माध्यमिक विद्यालयमा व्यवस्थापन समितिमा म त्रिसठी सालमा छु मेरै कार्यकालमा संयोजक आ अर्थ संयोजक र भण्डारी हुनुहुन्छ म सहसंयोजक छु त्यसमा पनि मैले तिन लाख पाँच हजार रुपियाँमा सभानायक बनाएको छु कारण के भनेर भन्नुहुन्छ भने त्यो विद्यालयको जीर्ण अवस्था देखेर पढ्न सक्ने अवस्था थिएन एउटा निजी स्रोतबाट पढाउन सक्ने अवस्था थिएन त्यो अवस्थामा हामी सम्पूर्ण टिम मिलेर म आफूले लगानी गरेर कम्प्युटर क्लास सञ्चालन गरेर छु अहिले श्री सिद्ध पब्लिक कलेज तपाईँको स्थापना गराइएको छ त्यसमा म प्रमुख संरक्षकको रूपमा दस लाख रुपियाँ दिएर म प्रमुख संरक्षक बनेको छु मेरो स्वयं मेरो आफ्नै बुहारी श्री सिद्ध पब्लिक कलेज कलेजमा छ उनको नामबाट फेरि मैले एक लाख अब संरक्षक बनाएको छु कारण के को लागि भनेर भन्नुहुन्छ भने यो सर्वहारा वर्गको लागि पिछाडा वर्गको लागि दलित बस्तीको लागि एउटा मात्र सरकारी कलेज छ त्यसलाई जसरी तसरी बनाएर अगाडि लानुपर्छ भनेर हाम्रो टिम लागेको छ म लागेको छु र अब पनि लाग्ने छु म आज निर्वाचनको लागि मात्रै होइन म फेरि यहाँसँग फर्केँ मसँग हुनुहुन्छ टोपबहादुर थापा मगर यहाँलाई पुनः स्वागत छ धन्यवाद हजुरलाई भोट दिने कि रुखलाई दिने मलाई दिने त्यसो भए नेपाली काङ्ग्रेसको तर्फबाट किन उठ्नुभएको स्वतन्त्र उम्मेदवारी घोषणा गरे अब हुन्थेन किन किन भन किन भनेर भन्नु होला भनेदेखि होइन म चाहिँ हाम्रो चाहिँ वडा नम्बर पन्ध्रवासीका जनताहरूको म सेवा गर्न चाहन्छु र म हिज यी कुनै पदमा नहुँदाखेरि पनि म चाहिँ काम गर्दै आइरहेको म खटि खटिँदै आइरहेको हो तपाईँको टोल टोलमा छिमेकमा जहाँ जहाँबाट चाहिँ साथीहरूले चाहिँ मसँग चाहिँ निवेदन गरेका छन् जो जो साथीहरूले चाहिँ मसँग चाहिँ रिक्वेस्ट गरेका छन् मेरो बुद्धिविवेकले भ्याएसम्म सानो तिनो सानो तिना ठुला कामहरू मैले गरिराखेको छु अँ यस्तो त्यो तुब, भएको तुबा, कारणले तपाईँलाई निर्वाचनमा भोट दिनु पर्यो भनेर जनतासँग माग्नु भएको हो हो के गरिदिनुहुन्छ जिताउने हो भने तपाईँलाई यो यो पन्ध्रलाई के गरिदिनुहुन्छ जितायो भने मैले भनिसकेँ नि मलाई म कुनै पदमा नहुँदा पनि चाहिँ म खटिएर म काम गरिराखेको छु त्यसो भए पद नै किन चाहियो त अब पद बिनय पनि गर्नुभएको थियो भने त्यसै गरी गर्दाखेरि गजब हुन्थेन होला म के भन्न चाहन्छु भने जनतासँग जनताले मलाई भोट दिए पनि जिताए पनि चाहिँ म यो वडाको चाहिँ म विकास गर्नको लागि चाहिँ म तत्पर छु र म अगाडि सर्न म तयार छु र नदिए पनि नदिए पनि टोपबहादुर थापाको शरीरमा एक थोपा खुन छन्जेल यो यो पन्ध्र नम्बरवटावासीको लागि चाहिँ पन्ध्र नम्बरवटावासीको सेवा गर्नको लागि एक थोपा खुन छन्जेलसम्म नीर चाहिँ लडिने रहनेछ टोपबहादुर थापा प्रजापले भनिदिनु यो चुनावी भाषा पो हो कि निर्वाचनमा अधि आउँदैछ चुनावी भाषा होइन मैले चाहिँ मैले बाह्र सत्ताइस मैले भाषण गर्न जान्दिनँ म एउटा मगरको छोरो हो मैले काम गर्न जानेको छु मैले काम गरेर देखाउन जानेछु हेर्नुहोस् तपाईँकै अगाडि छ यी छ इन्चीको पाइप मैले भर्खर ओछ्याउँदैछु अठार सय मिटर हाल्दैछु ठाम ठाममा टोल टोलमा गएर सोध्नुहोस् अगर टोपबहादुर टोपबहादुरसँग चाहिँ कुनै पनि जनताले दुःख पोख्न आएको बेलामा म मैले सानोतिनो मैले काम गरेर दिएकै छु सोध्नुहोस् जनताहरूसँग जनताको अगाडि छ जनताले मलाई भोट दिए पनि भोट दिएर जिताए पनि चाहिँ म यो काम गर्न म अझै अग्रसर भएर अझ अझ सजिलो साथमा चाहिँ मैले यो काम गरेर देखाउने छु पन्ध्र नम्बर ओडालाई चाहिँ एउटा मैले चाहिँ पाँच वर्षको भित्रमा चाहिँ मेरा थुप्रै पलानहरू छन् म म चाहिँ एउटा म कहाँ पलेट गर्न चाहन्छु र चाहिँ जनताले भो भोट नदिए पनि जनताको सेवा गर्न चाहिँ म लागिपर्ने छु कहाँ गएर पर्छ चाहिँ म आवाज उठाउने छु म लड्ने छु तपाईँले यो कुरा भनिरहँदाखेरि अध्यक्ष पदका प्रत्याशी चारजना हुनुहुन्छ यहाँ सबैजनाको आवाज हामीले सुनिसक्यौँ अब मलाई यो भनिदिनुहोस् यो मध्येबाट कुन कुन कुराले कुन कुन योजना छन् भावी र यो यो कुराले गर्दा मलाई भोट दिनुहोस् भन्ने के छन् त्यस्तो आधार जसले तपाईँ पाँच वर्षभित्रमा यो ओडाको मुहार फेर्न सक्नुहुन्छ योजनाहरू थुप्रै छन् मैले चाहिँ टिप्पोट गरेर पनि राखेको छु होइन सबभन्दा पहिला त म एउटा गरिब किसानको छोरा हो र त्यो त्यो नाताले मैले के भन्न चाहन्छु भने पन्ध्र नम्बर वडामा भएका सम्पूर्ण सुकुम्बासीलाई सुकुम्बासीलाई चाहिँ मैले उहाँ उहाँहरूको चाहिँ सेवा गर्न चाहन्छु उहाँहरूलाई चाहिँ भएको असुविधाहरू उहाँलाई शिक्षा रोजगारी स्वास्थ्य स्वास्थ्य उहाँहरूको चाहिँ घर घरहरूको व्यवस्था लाल पूर्जाहरूको व्यवस्था कहाँ गएर चाहिँ कसरी चाहिँ आवाज उठाउनु पर्छ त्यसको लाग्ने छु त्यसपछि चाहिँ अरू अरू जनताको लागि पनि म लड्ने छु जस्तो हाम्रो चाहिँ पन्ध्र नम्बर वडामा धेरै धेरै कामहरू छन् जस्तै यहाँका बाटाघाटाहरू भए यहाँका चाहिँ पुराना चाहिँ पुराना चाहिँ पुरा पूर्व कालदेखिबाट चलिआ चलिआइरहेका कुला नाला भए यहाँ सिँचाइका लागि जस्तै यहाँ मासतिर एउटा फोहोरहरू आउँछन् यस्ता कामहरू भए तपाईँको म फेरि यहाँसँग फर्केँ यहाँका विकासी योजनाहरूसँग दशकबिन हामी निर्वाचन विशेष कार्यक्रममा छौँ र मसँग चारजना अध्यक्ष पदका उम्मेद्वार हुनुहुन्छ म उहाँहरूसँग यो कुरा खोजिरहेको छु के गरिदिनुहुन्छ तपाईँलाई जितायो भने जनतालाई किन दिने जनताले भोट म सोधिरहेको छु तपाईँसँग जोडिएँ मैले राप्रापा को अध्यक्ष पदको उम्मेद्वार हुनुहुन्छ होइन दस वर्ष जनयुद्ध माओवादीको शब्दलाई सापटी लिएँ दस वर्ष जनयुद्ध अनि उन्नाइस दिने जनआन्दोलन पछाडि आएको नेपालमा गणतन्त्र तर तपाईँलाई हिन्दू राष्ट्र चाहिया चा, छ फेरि पनि राजा चाहिएको छ चा, किन दिने तपाईँलाई भोट आहा कति मिठो प्रश्न गर्नुभयो तपाईँलाई फेरि धन्यवाद मलाई हिन्दू राष्ट्र चाहिएको होइन तपाईँलाई पनि चाहिएको छ किन चाहिएको छ आज धर्मको नाममा गोदागोद चल्न सुरु भइसक्यो आज जातीय दङ्गा सुरु हुन लागेको छ अनि त्यसपछि एउटा कुरा हिन्दू राष्ट्र भन्ने बित्तिकै खालि हिन्दुत्व मात्रै होइन त्यसो भए धर्मनिरपेक्षता भनेर देशलाई भनिसके पछाडि अहिले घोषणा संविधानले पनि त्यो व्यवस्था गरिसकेका कुरा त पक्कै जानकार हुनुहुन्छ होला तपाईँ पक्कै छु अब कतिसम्म सहिलो भएको थियो नि त्यहाँ त तपाईँहरू यो कुरा मान्नु चाहिँ मान्नु को न मान्छु भन्नेले हात ठडाऊ नमान्नेले हात धार सिद्धियो कति रमाइलो थियो त्यहाँ अनि को कोलाई त्यहाँ आयो उहाँहरूले मानिदिनु भयो धर्मेन्द्रित चाहिँ कायम भयो कि म स्वतन्त्र धर्म मान्न नपाउने कोही क्रिस्चियनले आफ्नो धर्म मान्न नपाउने त्यहाँ गिर्जाघर छ त्यहाँ मुस्लिमको घ मस्जिद छ यहाँ हिन्दूको चाहिँ राम जानकी मन्दिर छ सबै मिलेर त्यहाँ बौद्धको गुम्बा छ हामी सबै मिलेर बसेका थियौँ आज एउटा धर्मको नाममा हामीलाई जुदाउने काम भयो त्यसकारण यस्तो हिन्दू धर्म भनेको एक सय सत्तरी मुलुकमा नेपालमा हिन्दुत्वहरू बढिरहेछ यहाँका विकास योजना के छन् अब तपाईँलाई अध्यक्ष पदमा निर्वाचित गर्ने हो भने यहाँ ट्याक्कै बुधागत भनिदिनुहोस् यहाँको लम्बा कुरा भन्दा नि मलाई बुधागत हिसाबमा भनिदिनुहोस् मलाई बुधागत भन्दा नि त्यो भाषण गर्नु पर्दैन यहाँ के के छन् के के छन् के के लापरवाही भएको छन् भाषण ल भनिदिनु होस् न के के लापरवाही भएको रहेछ त्यो यो खानेपानीको पाइप नेपाल सरकारबाट योजना पारिदिनु पऱ्यो भनेर यहाँ ट्याङ्की बनाएको छ अब यो चुनावी भाषण गरेर मैले ल्याएको भनिदिने अझ तपाईँ उतै बोल्दिने मैले बनावटी ठेकेदार लिएर गएर जाने जे पनि सोधिहाले सोधिहालेँ है मैले उहाँलाई सोधिहालेँ टोबारजी मलाई भनिदिनुहोस् न उहाँले त यो विकासी योजनामा त प्रश्न उठाउनु भयो उहाँले उहाँले क्वेसन उठाउनु भयो होइन अब यो तपाईँले गरेँ भनिदिनु भएछ नि त उहाँले त्यही भनिदिनु अनि म मैले पहल नगरेको भए म नधा न नधाएको भए होइन कोसिस नगरेको भए त्यसै चाहिँ अगर चाहिँ हाम्रो चाहिँ नेपाल सरकारसँग अगर चाहिँ कोसिस गरेर नधा नधाउने हो र चाहिँ नेपाल सरकारले नै चाहिँ आफैले चाहिँ विकास गरिदिनु हो भने यो प्रतिनिधि जनप्रतिनिधि किन चाहियो यति म तपाईँसँग फेरि फर्केँ तपाईँले कन्टिन्यू गर्दै हुनुहुन्थ्यो छ अरू पनि त्यस्तै भनिदिनुहोस् न एउटा यो भयो यहाँ सम्झेरै सक्दिनँ मैले त यहाँ चुनावका घोषणापत्र हेऱ्यो भने म त आत्तिन्छु पत्र के? के ती भोलि मैले चुनाव जितेँ भने नजिते पनि मैले भनिदिइसके छु हारेँ भने मलाई भोट हालिन्छ पहिला मेरो घर आऊ भने म किन जाने किन जाने तपाईँको काम गर्नु तपाईँको घर जनताको काम गर्ने अड्डा हो लिएर जानु पऱ्यो नि अहिले त नागरिकता बनाइदिन्छु अलिकति पैसा देऊ देऊखल्त्या भनेर हिँड्ने मान्छे भएँ म त गाडी यहाँ बस्छ हिँड भनेर हिँड्ने मान्छे भएँ यही अहिले त्यही गर्दा गर्दै म अब यो कुरा नगरौँ अहिले प्रधान पञ्च वडा अध्यक्ष जिल्ला पञ्चायतको सदस्य सांसद लडेर हारेँ मेयर लडेर हारेँ अहिले चुनाव नजित कहिले जित्ने हो त नि त्यसै भएर हार अब के के गर्न छन् भन्ने कुरा त नमुना बनाएर छोडिदिउँला कुन कुन नमुना भने नबिर्सिने खालका नमुना एउटा पाइप ल्याएर कालो पाइप जोड्दै पनि नबुनाउँदैन के के गर्दछन् के के गर्दैछन् यस त अरू चाहिँ प्रगति गर्दै अगाडि जान्छन् तपाईँ चाहिँ प्रगति गरेर तल झर्नु झर्नुभएको घर नबनाउने अनि बाहिर बनाउँदै भन्छ नि जानु त घर बनाउनु पर्छ भन्ने थाहा हुँदा हुँदै किन जानुभयो भाइ बाहिर भाऊ त्यो त के भने उहाँ बनाउनु होला भनेर छोडेको भत्ता भु बनाउनु भएको छ कि हान्थेँ मैले अब त्यसो भए फेरि सम्हाल्नु पऱ्यो भनेर आएँ नि यही हो मेरो कुरा <laughs> म फेरि फर्किन्छु प्रकाशजी समस्या छन् यो ओडामा र तपाईँ अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ बेरोजगार कति छ देशको तपाईँलाई थाहा छ एकदम थाहा छ सर तपाईँको ओडाको कति छ थाहा छ हाम्रो ओडामा पनि बहुसङ्ख्यक जनताहरू बेरोजगार छन् तर अहिले वैदेशिक रोजगारमा गएको अवस्था छ प्रत्येक लगभग पाँच घरमा एक दुई घरको चाहिँ युवाहरू चाहिँ यो नै पहिलोपटक निर्वाचन होइन यसभन्दा अगाडि पनि तपाईँको पार्टीले गजबका घोषणापत्रहरू बनाएको थियो गजबका घोष घोषणापत्र पढ्दाखेरि त गजबै लाग्थ्यो मलाई भनिदिनुहोस् न आम दर्शकहरू जान्न चाहनुहुन्छ कि ती घोषणापत्रमा भएका कति कुराहरू चाहिँ पुरा गर्नुभयो त्यति बेला र अहिले फेरि घोषणापत्रमा यी कुराहरू छन् मेरा भोट दिनुहोस् भनेर जानुभएको छ जनता समक्ष विगतमा पनि निर्वाचन लडेको पार्टी हो हाम्रो पार्टीले विगतमा जनताको समृद्धिको लागि र यो देशको विकासको लागि अत्यन्त राम्रा घोषणापत्रमा लेखेको पनि छ र सानो समयमा छोटो समयमा सरकार चलाउने अवधि पाएको बेलामा आफ्ना घोषणापत्रलाई कार्यान्वयन गर्ने सन्दर्भमा थुप्रै नीति कार्यक्रम बनाएर कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको परिस्थिति पनि हो अहिले हाम्रो पार्टी नेकपा एमाले सुखी नेपाली समृद्ध नेपाल भन्ने अभियानका साथ हामी स्थानीय तह निर्वाचनमा हुमिएका छौँ र पार्टीको त्यो केन्द्रीय एउटा चाहिँ कार्यक्रमलाई सार्थक बनाउनलाई हामीले स्थानीय तहबाट पनि भोलि हामी निर्वाचित भइसकेपछि हाम्रा योजनाहरू त्यो पार्टीको केन्द्रीय घोषणापत्र अनुसार सुखी नेपाली समृद्ध नेपाल भने चाहिँ वडा नम्बर पन्ध्रलाई पनि समृद्ध बनाउने यहाँका जनताको जीवनस्तर बदल्ने उकास्ने काममा हाम्रो एकदम निरन्तर अभियानको रूपमा हामी अगाडि बढ्नेछौँ हामी विपक्षी पार्टीहरूले चाहिँ अहिले सरकारको र नेपाल सरकारको राज्य कोषबाट खर्च भएको रकम हाम्रो पार्टीले गरेको भनेर आफ्नो पार्टीको घोषणापत्रमा अहिले यति विडम्बना छ तपाईँको ओडाको घोषणापत्र बनाउनु भएन मेरो ओडाको हामीले प्रतिबद्धता पत्र बनाएका छौँ के के छन् भनिदिनुहोस् त तिनीहरूको म हरेक भनिदिनु हो भने म तपाईँलाई भनिदिन्छु हरेक चा। चाहिएन म यो दर्शकहरूलाई आफै भनिदिनु मलाई दिनु प्लिज यो मैले सुरक्षित राखेँ र योमा के छ म आम आमदर्शकहरूलाई देखाउँदै अगाडि है हामीले के छ भने अहिले वडा नम्बर पन्ध्रमा केही विपन्न बस्तीहरू छन् ती विपन्न बस्तीहरूमा त्यहाँ पुर खानेपानी बिजुलीका समस्याहरू छन् पूर्वाधारका समस्याहरू छन् अझ मुख्य समस्या भनेको तिनीहरूलाई वैधानिक बस्ती बनाउनु छ लाल पूर्जा दिने अभियान सुरु गर्नु छ हाम्रो पार्टी एकाउन्न सालमा पनि हाम्रो पार्टी नौ महिना शासन गरेको थियो साठी हजार सुकुम्बासीलाई हामीले लालपूर्जा बाँडेका थियौँ अब स्थानीय निर्वाचन भइसकेपछि हामी तुरुन्त तै <Five pressing Prem West> त्यो अभियानको थालनी गर्छौँ त्यसका साथसाथै वडा नम्बर पन्ध्रमा थुप्रै सार्वजनिक जग्गाहरू हिजो थिए र अझै पनि छन् तिनको संरक्षण गरेर त्यसलाई हामी पार्कको रूपमा डेभलप गर्ने हाम्रा योजनाहरू छन् र अहिले के छ भने जस्तो त यो बिचमा तपाईँकै पार्टीको नेतृत्वमा पनि सरकार भयो होइन सरकारभन्दा माथि त सायद कोही पनि थिएन होला काम गर्ने सिलसिलामा होइन त्यत्र समस्याहरू हुँदाहुँदै किन कानमा तेल हालेर बस्नु भएको थियो त्यति बेला कानमा तेल हालेर बसेका छैनौँ त्यो हाम्रो पार्टीले तय गरेका नीति कार्यक्रमहरूलाई सम्पादन गर्ने सन्दर्भमा हामी थुप्रै योजनाहरू बनाएर आखिरी काम गर्न स्थानीय तहमा नगरपालिकामा जानपऱ्यो अघि कुरा उठिसक्यो कर्मचारीले जुन सहयोगी भूमिका खेल्नुपर्ने थियो त्यो नखेलेको परिस्थितिले अहिले स्थानीय तह निर्वाचन भएको छ यो एकदमै हिजो सिंहदरबारको अधिकार हिजो जिल्ला प्रशासनको अधिकार नगरपालिकाबाट सम्पादन हुने कामहरू जीविसबाट सम्पादन हुने कामहरू अब हामी वडा सरकारको रूपमा मा यो वडालाई समृद्ध बनाउने यो जनताका समस्याहरूलाई समाधान गर्ने गरी हामी अगाडि बढेका छौँ जस्तो नेपालमा नेपाली जनताले थुप्रै नेताहरूको भाषण सुने, सुने। होइन अब तपाईँ पनि ने एउटा नेतृत्वदायी भूमिका लिन खोज्दै हुनुहुन्छ एउटा अध्यक्ष पदको उम्मेद्वार हुनुहुन्छ यो बेला बखतमा हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न बेला बखतमा राजनीतिक दलका नेताहरूले बोल्दाखेरि चाहिँ राजनीति र झुट पर्यावाची शब्द जस्तै बनिएको छ यो दर्शकले भनेको कुरा हो मैले प्रत्यक्ष कथन गरेँ त्यति बेला बोल्दाखेरि चाहिँ जिब्रो पातलिएको हुन्छ र चिप्लिने हो नेपालमा धेरै राजनीतिक पार्टीहरू छन् र तपाईँ हिसाब गर्नुहोस् दुई हजार छ्यालिस सालपछि नेकपा एमाले करिब तिन वर्षभन्दा शासन गरेको छैन चारवटा प्रधानमन्त्री हुनुभयो हरेक प्रधानमन्त्रीले नौ नौ महिना जस्तो शासन गर्नुभयो र हरेक प्रधानमन्त्री जुन नेकपा एमालेको नेतृत्वमा प्रधानमन्त्री हुनुभयो केही न केही नयाँ कामको थालनी गर्नुभएको छ केही न केही नयाँ कामको सुरुवात गर्नुभएको छ आज देश त्यही नयाँ कामको सुरुवातबाट आज मार्ग निर्देशित छ फेरि फेरि यहाँसँग फर्केँ माओवादी केन्द्र अहिले त तपाईँकै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ पहिलोपटकको संविधान माफ गर्नु होला स्थानीय तहको निर्वाचन र तपाईँ वडा अध्यक्ष पदमा यसरी उठिरहँदाखेरि दर्शकसँग आम वडावासीसँग तपाईँको भोट माग्ने र तपाईँले तपाईँलाई भोट दिने आधार चाहिँ ठ्याक्कै बुदागत भनिदिनुहोस् के छन् मेरो दर्शकसँग मलाई भोट दिने कारण हजुरले भनिसक्नुभयो हाम्रो पार्टी सरकारमा छ सरकारको हाम्रो नारा नेपालको पानी जनताको लगानी जस्ता विकासले अगाडि बढिसकेको छ अनि मेरो हिसाबले अब हजुरको हरेक कार्यक्रम गर्दा वडा नम्बर पन्ध्रको हरेक कुना कप्चामा हरेक बस्तीमा र हरेक बस्तीका व्यक्तिहरूलाई भक्त को हो भनेर चिनिसक्नु भएको छ यदि उहाँहरूले चिन्नु थिएन भने मैले कुनै ध्वनि प्रदर्शन गरेको छैन किनकि म किनकि म एउटा कन्फिडेन्स छु म जुन सम्भव छ त्यसलाई सम्भवलाई सम्भवमा बदल्न सक्छु यहाँ कतिपय कुरो के हुन्छ भन्दा असम्भवलाई सम्भवमा बनाइदिने सम्भव बनाउने भाषणमा पुल बनाइदिने भाषणमा पानी ल्याइदिने भाषणले पूर्जा ल्याएर हुन्छ भाषणले सुकुम्बासीको पूर्जाको रक्षा गर्छ यदि व्यवहार त काम गर्न पर्यो भने म वडा नम्बर पन्ध्रबाट तपाईँलाई भन्छु मुसिरको छ गते कास्की जिल्ला विकास निर्माण समिति भनेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट म प्रतिनिधित्व गरेर सिंहदरबार गएँ म बालुवा टार गएँ केको लागि गएँ भनेर भन्नुहुन्छ भने सुकुमवासीको हकको लागि सुकुमवासीको अधिकारको लागि सुकुमवासीमा बिजुलीका मिटर थिएनन् हाम्रो सरकार हाम्रो पार्टी सरकारमा आयो जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्री हुनुभयो प्रचण्ड प्रधानमन्त्री हुनुभयो भयो यही बेलामा तपाईँहरूले यदि मिटर दिनुभयो भने सुकुम्बासीले मिटर पाउँछ यो बेला पछि फुत्कियो भने सुकुम्बासीले मिटर पाउनेवाला छैन किनकि दस हजार रुपियाँ धरोटी थियो सुकुम्बासीलाई मैले म आफै मिटिङमा बसेका छु तपाईँलाई ऊर्जा मन्त्रालयमा बसेका छु के भनेको छु भन्नुहुन्छ भने सधैँ सुकुम्बासी बनाएर सधैँ तपाईँको एउटा भनौँ लालपुर्जा लिएर बसेका सुकुम्बासी छन् शेस्तामा छैन चुनाव आयो उहाँहरूलाई पूर्जा दियो पूर्जा लिएर जाँदा शेस्तामा त केही पनि छैन त तँ पनि झुटको खेती गर्नुहुन्छ अनि यत्रो यत्रो समस्या रहेछ भने यो निर्वाचन आएकै मुखमा चाहिँ यो चुनावी भाषा बनाएर किन बोल्नु पर्थ्यो अगाडि यत्रो सञ्चार माध्यम थिएन नि र बोल्न सक्नु भएन त त्यति बेला हजुरलाई अहिले मैले हजुरले भन्नुपर्ने स्वाभाविक हो म लाइरहेको छु मैले के को लागि भन्नुहुन्छ भने ऐ भनिसकेँ नि कर्मचारीले घुमाउनुसम्म घुमाइरहेको छन् अब अहिले भन्नुभयो तपाईँको यतिखेर म कुनै पनि बाटा बनाउँदिनँ कुनैमा पानी ल्याउन सक्दिनँ कहीँ बिजुली दिन सक्दिनँ मात्र हिजो अब म जितेँ भने काम के पर्छ भनेर भन्ने मान्छे हो म डराएको छैन नि त म डराएर एउटा मेरो हँसिया अतौडाको टोपी लगाएको छैन नि मैले नेपाली टोपी लगाएको छु मेरो स्वाभिमान छ म मा मात्रै के भन्न चाहन्छु भनेर भन्नुहुन्छ भने उहाँले सूर्य लगाएको कारणले गर्दा उहाँसँग स्वाभिमान छैन भन्ने अर्थ लाग्छ उहाँले टी टिसर्ट रुखको लाउँदाखेरि उहाँसँग स्वाभिमान छैन ए सुन्नुहोस् के को लागि भनेर भन्नुहुन्छ भने भक्तलाई चिन्ने व्यक्तिले यो भक्त हो भनेर चिन्छन् हँसिया अतौडाको टोपी टोपी लाउँदैमा टी सर्ट लाउँदैमा तपाईँलाई भोट दिने कि भक्त मतलब मतलब माओवादी केन्द्रलाई दिने भक्तबहादुर खत्री भनेर दिन्छन् माओवादी त मेरो साइड सपोर्ट हो मैले काम गर्ने पार्टी भनेको माओवादीको सिद्धान्त भन्दा पनि वडा नम्बर पन्ध्रको सिद्धान्तमा मैले काम गर्छु जनताको विचार समेटेर मैले काम गर्छु जो आए पनि मलाई लाग्छ यही चारजना मध्येबाट वडा अध्यक्षको पदमा आउनुहुनेछ एक तिस पछाडि होइन एकले अर्काको अस्तित्व स्वीकार्न सक्ने कि नसक्ने तपाईँको तर्फबाट मैले मजाले स्वीकार गर्छु मैले जित्दाखेरि सबैले भोट दिएको हुन्छ मैले हार्दाखेरि पनि मलाई दिने शुभचिन्तकहरूले दिएको हुन्छ म कहिल्यै हेरेसमेन्ट हुँदिनँ म कन्फिडेन्टका साथ यो भन्न सक्छु कि भक्तबहादुर खत्रीले जे बोल्छ त्यही गर्छ तपाईँहरूलाई भनिसकेँ म जित्दाको भोलिपल्ट तपाईँहरूको एउटा यस्तो कोष खडा गरिदिन्छु कि शिक्षा र स्वास्थ्यको लागि मात्रै मैले कहिल्यै एक रुपियाँ लिन्छु तपाईँहरूले फेभर टेलिभिजनसँग फेरि पनि म इन्टरभ्यू दिन पाऊँ फेरि तपाईँहरूले मलाई सोध्नु होला तपाईँहरूले राख्नुभयो कि राख्नु भएन भने लेखेर राख्नुहोस् यो भक्तबहादुर खत्रीले जे बोल्छ त्यही गर्छ अहिले भनिसकेँ हरेक क्षेत्रमा काम गर्नुपर्छ भनेर हिँडेको छु अहिले मैले नाप्दै हिँडेको छैन ना। मैले झुटो आश्वासन दिएको छैन मैले लाल पूर्जा दिने झुटो आश्वासन दिएको छैन तर मैले के मात्रै भनेको छु भन्दा यदि सुकुमवासीको परिचय पत्रलाई सधैँ सुकुमवासीको परिचय मात्रै राख्न हुँदैन त्यसलाई पूर्जामा परिणत गर्नुपर्छ भन्ने व्यक्ति व्यक्तिभक्त ओके म फेरि यहाँसँग फर्केँ तपाईँले बोलेको सबै रेकर्ड हामीसँग सुरक्षित रहनेछ हामी अन्तिम अन्तिममा पनि छौँ टोबार थापा सर तपाईँलाई जनताले भोट दिए जिताए मानौँ हार अवश्य पनि छ तर एउटै मैदानमा हुनुहुन्छ तपाईँहरू चारजना हो एकले अर्काको अस्तित्वलाई स्वीकारेर हारे पनि यो टोलको विकास गर्नलाई यो ओडाको विकास गर्नलाई जिते पनि यो ओडाको विकास गर्नलाई लाग्ने कि नलाग्ने प्रतिबद्धता गरिदिनुहोस् आम दर्शकमास हेर्नुहोस् अहिले चाहिँ यो चुनावी माहौल आगो भएर चाहिँ तपाईँहरूलाई चाहिँ यो एउटा भन्ने चाहिँ बाटो मिलेको हो हाम्रो चाहिँ ओडाका हामी चाहिँ जुन हामी चाहिँ यहाँ राजनीतिक दलहरू छौँ हामी चाहिँ अहिलेसम्म विकासका कामहरूमा विकासका कामहरूमा हामी चाहिँ हातेमालो गरेर जा, चाहिँ हामी चाहिँ हिँडिराखेका छौँ जस्तो कि जस्तो कि अहिले चाहिँ उहाँले चाहिँ सिद्ध पब्लिक कलेजको कुराहरू गर्नुभयो सिद्ध पब्लिक कलेजकै विषयमा हे हेर्नुहोस् हामी चाहिँ यहाँ भए चाहिँ हामी पार्टी पार्टीहरू हामी सँगै घर दैलो गरेर हामी चन्दा उठाउन हिँड्छौँ हामी चाहिँ त्यस्तो हाम्रोमा चाहिँ व्यवस्था केही छैन मलाई उहाँहरूले जिते पनि मलाई स्वीकार छ है स्वीकार छ मैले सधैँ नै चाहिँ म उहाँहरूलाई चाहिँ मा मान्नेछु पाट, र अहिलेसम्म पनि चाहिँ म मानेर आएकै छु आ आएको छु र अथवा मैले भोलि भोलिभन्दा जिते तापनि जिते तापनि म एक्लैले जित्ने होइन सम्पूर्ण चाहिँ पन्ध्र नम्बर वडावासीले जित्ने हो सम्पूर्ण वडावासीहरूको उहाँहरूको सहयोग सल्लाह नभएसम्म न न नभएसम्म चाहिँ काम गर्न चाहिँ गाह्रो गाह्रो हुन्छ त्यसले गर्दाखेरि मैले जिते पनि जिते पनि उहाँहरूको सहयोग सल्लाह लिएर चाहिँ जनताको सहयोग सल्लाह सबै मैले लिएर चाहिँ म अगाडि चाहिँ म काम गर्नेछु हारे पनि हाडै पनि मैले अघि नै भनिसकेँ म कुनै पदमा नहुँदाखेरि पनि मैले अस्ति बिहान मैले खटेर मैले काम गरिरहेको गर गर्दै आइरहेको व्यक्ति हो अझै पनि उहाँ उहाँहरू चाहिँ मेरै साथी मेरै मेरै बाउ बराबर मेरै दाई भाइ बराबर हुन् उहाँहरू आउनुभयो भने पनि मलाई अझै सजिलो हुनेछ मलाई विकास निमा कामहरू गर्न उहाँहरू चाहिँ सहकार्य गरेर उहाँहरूलाई चाहिँ मैले स्वीकारेर म अगाडि बढ्नेछु हस् हामीलाई समय दिनुभयो धन्यवाद जित्नु होला अग्रिम शुभकामना र जाँदा जाँदा एउटा प्रश्न गरेँ यो तपाईँले सरकारी कोषबाट यो बाटो बनाउँदै हुनुहुन्छ कि व्यक्तिगत खर्च लगानी कोषबाट हो सरकारी कोषबाट मैले अघि नै भनिसकेँ स यो सरकारी सरल चाहिँ पहल चाहिँ गरेको भन्नुभएको हो कुरा त उहाँले रापरापाको हो मैले म मैले पहल गरेको तिन वर्षको तिन मैले मैले जोडिहालेँ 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 एकचोटि के भन्नुभयो उहाँले जुन राज्यको कोषबाट खर्च गरेको पैसा आफ्नो पार्टीको घोषणापत्रमा भएको छ त्यो चाहिँ अलिकति सान्दर्भिक भएन कि भन्ने मैले यही घुमाउरो हिसाबबाट तपाईँलाई सोधेको थिएँ अघि र अध्यक्ष पदको उम्मेद्वार जो यही वडा बासी हुनुहुन्छ उहाँ जवाफ दिनुहोस् आम पब्लिकलाई दिनु पऱ्यो नि जवाफ त अब तपाईँले घोषणापत्रमा राखिदिनु भएको छ अरे हो मैले आप... राखेछु किन राख्नुभयो पार्टीले बनाउनु लागेको आफूले गरेको काम आफूले गरेको काम जनतालाई थाहा नदिने आफूले आफूले कोस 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 चाहिँ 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 सरकारको सरकारको मैले गरेको भन्दै चाहिँ हिँड्न हुने मैले चाहिँ आफूले आफूले चाहिँ पहल गरेर ती तिन वर्ष चाहिँ आफ्नो जुत्ता छ्याएर धाएर चाहिँ सरकारको ढुकुडीबाट चाहिँ लडेर चाहिँ ल्याए ल्याएर कोस ल्याएर चाहिँ काम गरेकोला मैले गरेको नभन्ने गर्नु मैले गरेको भन्दै हिँड्न हुने मैले स्वयं चाहिँ मैले आफ्नो मेहनत गरेको काम कामको लागि म मा, मैले मैले चाहिँ आवाज उठाउन हो नि सुन्नुहोस् न बिस्तारो बोल्दा बिस्तारो बोल्दा पनि सुनिन्छ होइन घोषणा पत्रमा राखिदिनु भयो अरे नि त तपाईँको पार्टीको घोषणा पत्र हो मैले राखेँ म मैले उहाँले सोध्नु भएको मैले किन राखेँ भनेदेखि कुना कुनाको जनताहरूलाई पनि थाहा होस् थाहा होस् कि कि कसले चाहिँ मे मेहनत गरिराखेको राखेको छ भनेर हो मैले अघि नै भनिसकेँ नेपाल सरकारको सम्पत्ति हो अगर नेपाल सरकारले सम्पूर्ण चाहिँ यहाँ आएर काम गर्ने भए विकास गर्ने भएदेखि यी जनप्रतिनिधि किन चाहिन्थे हामी चाहिँ अहिले किन चाहिँ त तर म गएर लड्नु पर्थ्यो यहाँ हस् धन्यवाद हामीलाई समय दिनुभयो जित्नु होला शुभकामना यसको लागि चाहिँ मैले पनि चाहिँ मेरो आफ्नो व्यक्तिगत व्यक्तिगत तर्फबाट र सम्पूर्ण चाहिँ हाम्रो ओडावासीको तर्फबाट चाहिँ यो फेवा फेवा टेलिभिजनलाई दू, देर म धन्यवाद दिन चाहन्छु मलाई चाहिँ यो दुई दुई शब्द चाहिँ आफ्नो राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद केही रहिदिनु होला म यतैबाट है यहाँलाई पनि धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुभयो जित्नु होला शुभकामना जितेर बोलेका कुरा नबिर्सिनुहोस् फेरि रेकर्ड छ क्यामेरामा मैले कहिले पनि बढ्दा कुरा बोल्दै बोल्दिनँ जे काम गर्छु त्यही बोल्छु यहाँ घोषणापत्र यत्रो यत्रो लेख्न पर्दैन यी चाक्ला चाटा बाटा पनि उहाँहरूले बनाएको कि भन्नु पनि भेरो छैन कत्रा बाटा थिए कति चाक्ला बनाएर कहाँसम्म बिजुली पुग्यो यी कुरा अब सबैले छाती हात राखेर सोध्नु होला अब यी कुरा अहिले नगर नौ, विकासको प्रमुख हुँदाखेरि विभिन्न पार्टीको अथवा विभिन्न राजनीतिक विचारलाई मान्ने व्यक्तित्वहरू आउँदा पनि पोखराका स सडकहरू फराकिला त भएका हुन् यो त स्विकार्नु पऱ्यो नि त फेरि हजुरले होइन फराकिला त भए तर कस्तो थियो र यहाँ कति फराकिला भयो त्यो कुरा यहीँकाले जाने होला मलाई अब यस विषयमा केही भन्नु छैन घोषणा पत्र यत्र यत्र कुरा लेख्ने माखो न तपाईँको घोषणा पत्र छैन घोषणा पत्र मै छु नि घोषणा पत्र किन चाहेको यहाँ लेख्ने काम नगर्ने घोषणा जनता घरमा जानुभयो म हिँडेर पुग्नेसम्म गएको छु काङ्ग्रेस माओवादीले दिँदैन देउबाबुको विचार पुगे तपाईँ पनि अलिअलि झुट बोल्नु हुँदो रहेछ हो र उता माथिबाट हार्दै हार्दै तल एउटा अध्यक्षमा आइपुग्नु भएको हो कि म हार छैन नि अघि आफैले भन्दै हुनुहुन्थ्यो नि त किन यो जम्मै देखियो नि ताल देखिए पछाडि हार्नुभएको भने होइन मेरोमा ति यस्तै तिनवटा मिलाइसी हारिँदैन अब अहिले पनि यी तिनवटा मिलेर यसले भ्याउँछ कि मेरो हराउन बेर छैन त्यो पनि शङ्का छ हजुर धन्यवाद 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 टेलिभिजनलाई दस आठवटा भोट उता बढ्ने थिए तपाईँलाई आएर अब यसैबाट धेरै बढाइदिनु होला यसैको लागि तपाईँलाई धन्यवाद दिएर बिदा हुन्छु धन्यवाद एक मिनट रहिदिनु होला एक मिनट रहिदिनु होला म सबै पार्टीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु यहाँलाई पनि धन्यवाद हामीलाई समय दिनुभयो यो ठाउँ र ओडाको विकासको निम्ति सबैजना मिलिदिनु होला अन्तिममा तपाईँको प्रतिबद्धता अत्यन्तै छोटो र मिठो के छ जनतालाई गरिदिनुहोस् म सर्वप्रथम वडा नम्बर पन्ध्रवासी आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई के भन्न चाहन्छु भने यो स्थानीय तह निर्वाचन हो हिजोको जस्तो स्थानीय निकाय होइन अधिकार र जिम्मेवारीका हिसाबले एकदमै ठुलो जिम्मेवारी छ यो वडा नम्बर पन्ध्रलाई उत्कृष्ट र समृद्ध बनाउन यो अहिलेको जनप्रतिनिधिहरू भनेको स्थानीय वडा सरकार हो यो तब मात्र समृद्ध हुन्छ जबसम्म क्षमतावान र एकदमै दूरदर्शी नेतृत्वले यो वडा सरकार चलाउन सक्छ तसर्थ तपाईँहरू जनता जनार्दन न्यायाधीश हुनुहुन्छ हामी चारैजना उम्मेदवारहरू यहाँ छौँ कोसँग कस्तो भिजन र खाका छ योजना छ वडा नम्बर पन्ध्रलाई समृद्ध र उत्कृष्ट बनाउने तपाईँहरूले न्याय गरिदिनुहोस् म यति बेला सूर्य चिन्हमा मतदान गरेर हाम्रो टिमलाई विजय गराइदिनुहोस् भनेर सबै वडा नम्बर पन्ध्रवासी जनसमुदायलाई हार्दिक अपिल गर्छ चाहन्छु धन्यवाद र तपाईँ के भन्नुहुन्छ अन्त्यमा आम दर्शक महानुभाव जसले टेलिभिजन हेरेर बस्नु भएको छ सबै सबैलाई सम्पूर्ण आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू मैले हजुरहरूले मन मनमा राखेर रा। यदि जुन हजुरहरूको अपेक्षा छ त्यो अपेक्षा पूर्ण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु विकास निर्माणमा कहिल्यै धोका दिने छैन जुन सम्भवलाई सम्भवमै परिणत गर्नेछु असम्भवको भाषा बोल्ने छैन असम्भवलाई पनि सम्भवमा परिणत गराएर हजुरहरू समस्या जुन अहिले मैले बोलिरहेका कुरा छन् त्यो हजुरले भनिसक्नुभयो रेकर्ड छ भोलि पनि यो कुरालाई पुनः दोहोऱ्याएर हजुरले सोध्नुभयो भने मैले कहाँ के के गरेँ भनेर मैले मैले एकैछिन यहाँलाई रोकेँ भक्तजी अर्को देशको भक्त आइपुग्नु भएको छ यहाँ म उहाँसँग पनि थोरै कमिटमेन्ट लिन चाहन्छु नरेश थापा सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति नेपाल यहाँलाई स्वागत छ धन्यवाद नमस्कार तपाईँलाई किन भोट दिने म क्याप्टन नरेश थापा तल्लो नयाँबाट आएको छु र म सङ्घीय समाजवादी फोरम प्लस नयाँ शक्ति नेपालको संयुक्त यो मसाल चिन्हमा हामी मैदानमा आएका छौँ किनभने हामी धेरै युद्धमा बस्यौँ हामी धेरै चाहिँ सङ्घर्षमा बस्यौँ अन्तिम पटक हामी चाहिँ चुनावमा जाने घोषणा भयो केन्द्रीय नेताहरूबाट र अहिले हामी चाहिँ चुनावमा छौँ किनभने हाम्रो अब माहौल कस्तो छ के छ तपाईँ अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ हो ओडा नम्बर पन्ध्रको तपाईँलाई जनताले भोट दिने आधार के छन् त्यस्तो भनिदिनुहोस् त यहाँ त चारजना हुनुहुन्थ्यो तपाईँ थपिनु पाँचजना पाँचजनाको कुरा सुन्दा सुन्दै मानौँ एक वर्षभित्रमा ओडा त कहाँ पुग्ला जस्तो लाउने तर व्यवहार त फेरि भोलि देख्नै नपाउने यहाँ धेरै किसिमको कुराहरू आइरहेको हुनसक्छ तर मेरो आफ्नो व्यक्तिगत कुरा भन्नुपर्दा हाम्रो चाहिँ पार्टीले लिएको नीति निर्णय सबभन्दा पहिला समानुपातिक समावेशीको मुद्दालाई अगाडि सारेका छौँ हामीले धर्मनिरपेक्षताको मुद्दालाई अगाडि सारेका छौँ हामीले र त्यसै गरी कुनै पनि यो हाम्रो स्थानीय लेभलको कुराहरूलाई विकास निर्माणको कुरा हामीलाई त्यसलाई अगाडि बढाएका छौँ यहाँ आएको चाहिँ विकास निर्माण आएको बजेटहरूलाई चाहिँ हामीले चाहिँ निष्पक्ष ढङ्गले एकदम स्वतन्त्र पार्थ ढङ्गले चाहिँ राखेर सबै चाहिँ जनतालाई राहत पुग्ने खालको चाहिँ योजनाहरू चाहिँ बनाउने त्यो योजना बनाउँदाखेरि हामीहरू सबै चाहिँ चाहे प्रतिपक्षी होस् चाहे जोसुकै होस् तिनीहरूलाई चाहिँ समेटेर यहाँका प्रबुद्ध व्यक्तिहरूलाई चाहिँ समेटेर यहाँका टोल विकास आमा समूहलाई समेटेर योजना बनाउने र योजनालाई चाहिँ एकदम प्राथमिकताको आधारमा कार्यान्वयन गर्ने हाम्रो चाहिँ प्रतिबद्धता छ यसमा त्यही किसिमबाट वृद्ध आश्रमहरू खोल्ने अरू पनि जोडिन मन थियो अन्तिम अन्तिममा आइदिनु भयो यो सहभागिताको लागि यहाँलाई धेरै धेरै धन्यवाद जित्नुहोस् जितेर बोलेका कुरा पुरा गरिदिने बानी नै बसालिदिनुहोस् नेताजीहरू जनताले नै भन्नुहुन्छ कुर्सीमा पुगे पछाडि गरेका प्रतिबद्धता बिर्सिदिनुहुन्छ अरे धन्यवाद धन्यवाद हामी त्यसमा चाहिँ छैनौँ हामीले जो भन्छौँ त्यो गर्छौँ अरूले गर्छौँ कुरा हामी गर्छौँ पुरा भन्ने हाम्रो नारा पनि छ हामी पुरा गर्छौँ पक्का धेरै धेरै धन्यवाद र के भनिदिनुहुन्थ्यो अघि अन्तिममा अन्तिममा अब सम्पूर्णले मेरो लागि भोट किन भन्नुभएको थियो तपाईँले है भनिसकेँ अब भक्तबहादुर खत्रीको जित वडा नम्बर पाँ पन्द, बासीको जित हो हरेक क्षेत्रको जित हो भन्ने सोचका साथ मलाई विजय गराइदिनु होला यहाँ दुई शब्द राख्न दिनुभयो त्यसमा हजुरहरूलाई पनि धन्यवाद दिँदै फेरि पुनः विजयपछि हजुरहरूसँग भेट हुने प्रतिबद्धता व्यक्त गर्दै यहाँ समस्या बिदा हुन्छु धन्यवाद मेरो एउटा अनुरोध सम्पूर्ण अध्यक्ष पदका उम्मेदवार एकै एकैठाम रहेर जनता समक्ष हामी मिलेका छौँ र यो ओडालाई माथि उठाउनलाई एकजुट हुन्छौँ भनेर हात मिलाएर प्रतिबद्धता व्यक्त गरिदिनलाई म अनुरोध गर्छु र एकै ठाउँमा छौँ हामी यो ओडालाई माथि उठाउँछौँ भनेर भन्ने हिसाबबाट प्रतिबद्धता देख्नु भएको छ दर्शक महानुभाव यसै गरी मिलेर ओडालाई जिताउनु हुनेछ हुनुहुन्छ धेरै धेरै धन्यवाद यो विशेष कार्यक्रम हेरेर साथ दिनुभयो हजुरलाई पनि र महत्त्वपूर्ण हामीलाई समय दिनुभएकोमा पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर पन्ध्रका राप्रापाको तर्फबाट अध्यक्ष पदका उम्मेद्वार रोमबहादुर भण्डारीलाई धन्यवाद धन्यवाद नेकपा एमालेका अध्यक्षका पद अध्यक्ष पदका उम्मेद्वार प्रकाश पौडेललाई पनि धन्यवाद र धेरै धेरै धन्यवाद नेकपा माओवादी केन्द्रका अध्यक्ष पदका उम्मेद्वार भक्त खत्रीलाई पनि अनि नेपाली काङ्ग्रेसका अध्यक्ष पदका उम्मेद्वार टुब्बाद थापा म थापा मगरलाई पनि त्यसै गरी धन्यवाद नरेश थापा सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति नेपाललाई र धेरै धेरै धन्यवाद हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद क्यामेरा पर्सन सन्दीप खनाललाई धेरै धेरै धन्यवाद र यो चाँजो पाँचो मिलाइदिनु भयो हेवा टेलिभिजनका एएमडी लिलबहादुर जीषीलाई पनि म धेरै धेरै धन्यवाद र एउटाको विकास होस् र सबै सबैमा सकारात्मक सोचको विकास भयो भने सम्भव छ है हामीले बनाउनु पर्छ देशलाई बाजेर होइन मिलेर मिलिदिनुहोस् जसरी यी ओडाका उम्मेदवारहरूले हात मिलाउनु हो नि त्यो व्यवहार त दर्शकलाई देखाउन मात्रै नहोस् आम दर्शकहरूलाई पल पलमा खबरदारी उहाँहरू समक्ष गरेर हामी देखाउनेछौँ यति बोल्छु र निर्वाचन विशेष कार्यक्रमको आजको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार